फ्यान हो पिकाजा फ्यान हो पजो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हामी यहाँ मैलुङ झर्ना झर्ना मोहिनी मोहिनी झर्ना आइसक्यौँ होइन। त्यही हो, तँलाई नाम चाहिँ थाहा थिएन होला मोहिनी मोहिनी झर्ना हो मोहिनी भन्ने कुकुर थियो अरे, अन्त डुबेर मरेर क्या मोहिनी झर्ना राखेर हो थाहा थिएन त कुकुरै के थाहा था, कुकुरले कालाएर गएको नि त्यहाँ थाहा होइन। ऊ भाइ जस्तै कुकुर थियो एउटा सेम पत्याइरहेको रहेछ मस्तले। सो त्यही हो, यसले जे होस् राम्रै चलाउँदैछ। अनि यो चाहिँ किन हामी राइडमा आएको भन्दाखेरि केही नयाँ हुँदैछ है, नयाँ आउँदैछ होइन त, त्यो भन्दा चलाउँदिनुहोस्। त्यसो भयो जाँदैन है त, हामी मात्रै जान्छौँ। लगभग 10 डट बाइक जाँदैछ, कहाँ जाँदैछ भनेर कमेन्ट गर्नु होला। यो चाहिँ अब अल्छाकै भिडियो नि फेरि। ल त्यही हो, हामी अब भ्यू हेर्दैछौँ एकछिन, देख्न सक्नुहुन्छ। जा त झर्ना गरेर देखाइदियो नि, जा जा न जा, यसलाई त झर्ना हेर्नु नि मन रहेन रहेछ, पानी पनि बिजी बिजी। जा जा जा, यो कुकुर हामी 1 अगाडि आउँदा यत्रो थियो है। ए काले चिनिनुहोस् है, जा मलाई चिनिनुहोस् है, मलाई चिन्नुहोस् तैँले है, के चिनिनुहोस् मलाई, तँलाई याद छ कि छैन तँलाई यो कुकुर, यसलाई याद छैन। तिमी त भर्खर 10 हो कि 9 थियो, यसको त के कुरा गर्नु त। त्यही हो, बाटो त एकदमै खतम थियो होइन, तर मजाले आयो हाम्रो बाइक लगि, एकचोटि पनि धोका दिएन, यसको बाइकले धोका थियो होइन, नट लुज भएको धोका दिएन। सो लुगा दिस, सो गाइस झर्ना चाहिँ त्यही हो, अनि छ्या मुख त कस्तो कगाडियो, लड्कियो मर्ते है ये मुख चेहरे पे। सो गाइस अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, फेरि होटेल जान्छौँ होइन, अनि त्यहाँ गएर केही खान पर्छ जस्तो छ, किनकि हामीले बिहान त्यही पाउरोटी र के खाएको थियो अरे, चना खाएको थियौँ होइन। ब्रेकफास्ट भन्न, कस्तो पाउरोटी र चना, के को ब्रेकफास्ट हुनुहुन्थ्यो त्यसमा, ससेज थियो अनि त्यो तेरोलाई थियो नि, मेरोलाई त छुट्यो हो नि त, म त भेज हो नि त नि, ए अन्डा नि घिच्यो है यसले त, मेरो गक्स लगाएर हिरो भएको, ल जाउँ। टी सर्ट मात्रै राम्रो लाग्यो क्या, अरू केही राम्रो छैन, मान्छे राम्रो छु, ल ग्यान्टे मुलाएर 2 जस्तो रहेछ, खै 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 फेरि गर्दा। तर यो चाहिँ आज फुल राइडिङ गेजमा आएर खतरा देखिरहेको छ है, हामी चाहिँ अब यसको अगाडि चाय कम पानी होइन त, ल बाइक निकाल्थेर स्ट्यान्ड स्ट्यान्ड केही छैन, यसरी अडाउनु पर्छ है। लो सो गाइस हामी चाहिँ फेरि निस्किन लागेको होइन, मैले फेरि मेरो बाइक चलाइरहेछ, अनि त्यहाँ बाइक चलाइरहेछ होइन भाइ र राजभाइले, अब त्यही हो यहाँबाट अब फेरि हामी होटेल जाने, मलाई त चलाउन त अल्छी लागेको छ। ओहो मैले त सक्दिनँ नि त गाइसहरू, मैले त थैत बिर्सिहालेँ नि टर्निङ छ भनेर, जिन्दगी मेरो धराप छ, हाइट पनि पुग्दैन, यिनीहरूको भन्दा अग्लो छ भने मेरो बाइक, थैत गाह्रो गाह्रो, जमझम गाइसहरू जमझम जम, होइन अनि त्यो तल नगएको झर्नामा, किनभने अहिले पानीले भिजिसकेको थियो, फेरि पानीमा के भिजौँ जस्तो नि भएन, जहिले आइरहेको त अनि यहाँ पनि जहिले मतलब धेरै जस्तो आइरहेको नै हो, अनि त्यही भएर फेरि के जाम जस्तो भएर है, अनि राजमालाई चाहिँ जानु मन थियो जस्तो चाहिँ जाम भन्दै थियो, तर मलाई चाहिँ मन थिएन क्या। सो गाइस फेरि पनि म त्यो खोला तर्न लगाइरहेको छु होइन, मलाई अहिलेको भिडियो चित्त बुझेन क्या, अनि म्या खुट्टा नभएर चाहिँ एकदम गाह्रो भइरहेछ, अब चाहिँ हानुमै दामी गयो है, अलिसाको फोटो सुट हुन्छ अरे अब चाहिँ, ल है ट्याक्क लाएर, पहिला हामी आउँदा नि यहीँ लडेको थियो क्या, अनि योपालि त अलि अब बाइक पनि राम्रो मान्छे पनि राम्रो भएर आइसक्यो नि त, त्यही भएर सकेसम्म यसो 2-3 मेमोरी बनाएर जाउँ भनेर हो क्या। पानी चाहिँ यति सफा छ हेर्नु न है, ला सफा छ क्या पानी चाहिँ, त गाह्रो अहिले चाहिँ हामी फर्किरहेको छौँ होइन, ओहो गाह्रो पो पऱ्यो त, यहाँ बाटो त दामी छ क्या, यहाँको मजाको हुन्छ नि, अफ रोड पनि भएको अनि कस्तो त्यो धेरै पनि अफ रोड होइन क्या, ठिक्कको हल्को हुन्छ नि, त्यस्तो राम्रो क्या, यहाँ बसिरहेको छ एउटा फेरि, हिजो जस्तै हुन्छ क्या फेरि, धेरै अधार भने आँखा पनि देख्दैन है, गाह्रो हुन्छ,
अब चाहिँ अलिक स्पिडमै जानुपर्छ जस्तो छ। अलि जमै हामी पनि है, सकिन सकिन गाह्रो भयो। म त एकदम जाडो भइरहेछ क्या त्यो पानीमा। मैले होइन पाँच छचोटि नै त्यो ओरोदोरो गरेँ क्या, अनि एकचोटि त दुईचोटि बाइक लडेँ पनि त्यहाँ त। हुन्छ नि खोलामा त होइन त्यो अलिकति त्यो अगाडि चिप्लो खाने हो त्यसमा क्या। यो त बाइक नचाहन चाहिँ हिँडि रहेछ, आफूले यस्तो गाह्रो गरी चलाउँछु, ऊ त नचाख क्या इजिली क्या त्यो खेलाउनु खेर। यस्तो मजा छ नि केटोलाई। वाउ यहाँको हेर्नु न क्या दामी देखिरहेछ भने। भाइहरू बिस्तारै आउँदैछ। फेरि हामी कहाँ जाने भन्दैछु, मैले त होटेल जाने भनेको त होइन रे, होटेल उता तलको त्यो खोला हेर्न जाने रे, एकदमै राम्रो लाग्यो रे हेर्दाखेरि नै। अब त्यही हो सोचम है, यस्तो बालुवामा हिँड्न चाहिँ झ्याउ लाग्छ क्या बालुवा र यो ढुङ्गाहरूमा, कहाँबाट आँखामा पर्छ। यस्तो सार्प हुन्छ होइन, लड्यो भने नि त्यस्तो घोडामा लाग्ने, यस्तो दुख्छ नि भुत्तुकै हुन्छ क्या। गाइस देख्न सक्नुहुन्छ हाम्रो ट्याकल आएर अलिसा कस्तो लाग्यो होइन त। यस्तो ठाउँमा चाहिँ मान्छे आउनै पर्छ, हेर्नु न हो ग्रिनरी पुरै क्या। सो त्यो मेरो बाइक उत्या छ पारिपट्टि, अल्छालाई बचाउन आएको म चाहिँ। भाइ लिएर हिँड न भाइ, मेरो फोन